अलगै छ एउटा टाउको र एउटा खुट्टा एउटा जबरेमा छ सिंह दुईटा हात र एउटा खुट्टा अनि जीव चाहिँ अर्को जबरेमा पनि ठाउँ पनि अलग छ ठाउँ पनि अलग ठाउँ लोकेसन अलग छ तपाईको 200 मिटर तलतिर मास्तिर छ लगभग छुल एउटा तल एउटा माथि हैन टाउको अलग खुट्टा अलग यो पनि यस्तो गरी गरी काटेर मार्ने फाल्ने अपराधीलाई चाहिँ नेपाल सरकारले चाहिँ फाँसी दे भन्ने चाहन्छु म चाहिँ होइन भने त सरकार त कुर्सीमा नबस् हामी जस्ता युवा नागरिक सचेत नेपालीलाई चाहिँ त्यो कुर्सी हुनुपर्छ सिङ्गो जनता 3 करोड मिलेर चाहिँ त्यस्तो खालको नेतृत्व आठ प्रदम खुबी भूमी भएको मान्छेलाई चाहिँ त्यहाँ राख्नुपर्छ र यहाँ जबसम्म फाँसीको सजा हुँदैन जबसम्म दुई चार ठाउँमा चाहिँ रेड लाइन एरिया चाहिँ एउटा लाइसेन्स प्राप्त गरेर खोलिँदैन तबसम्म छोरी चेलीबेटी र युवा युवतीहरूको चाहिँ ज्यान हत्या चाहिँ भइरहन्छ भन्ने चाहन्छु पहिला एक्सिडेन्ट भएको थियो भने बेग्लै कुरो तर यहाँ बाइकको टुक्राहरू पनि छ होइन यो अघि प्रहरीले निकालेको झोला अलिक तलतिरबाट अब यो खास के हो अलिकति अब पहिला अब एक्सिडेन्ट भएको थियो कि थिएन यो यता देखाउनु होला होइन यो बाइकको टुक्रा होइन यो रोला दर्शक पनि यहाँनिर चाहिँ अब योभन्दा अगाडि केही एक्सिडेन्ट भएको थियो भने बेग्लै कुरो हो र लासको केही अलिकति यता लगभग 20 फुट ओरतिर होला होइन यहाँनिर चाहिँ एउटा बाइकको चाहिँ यो पल्सर बाइक हो यो होइन बाइक पनि नयाँ जस्तो छ दर्शकबिन मोरङको धनपाल नाकमा एकै ठाउँ दुईजनालाई गाएको घटना चलाउन नपाउँदै फेरि धरान चारको जङ्गलमा एक पुरुषको टाउको छट्टी पारेर हात खुट्टा सबै टुक्रा टुक्रा पारेर प्लास्टिकमा बाँधेर ठाउँ ठाउँमा फालिएको अवस्थामा भेटिएको छ उक्त मृतकको पेटमा पटक पटक छुरासम्म प्रहार गरिएको छ टाउको एउटा झोलामा र हात खुट्टा अर्को झोलामा र बाँकी भाग जेब्राको झोलामा प्याक गरी जङ्गलको विभिन्न भागमा फालिएको अवस्थामा भेटिएको छ घाँस दाउरा गर्न जानेले जेब्राबाट मृतकको हात बाहिर निस्केको देखेपछि नजिकै पुगेर हेर्दा टाउको भेटिएपछि प्रहरीलाई खबर गरी प्रहरीको टोली तालिमप्राप्त कुकुरको टिम सहित उक्त ठाउँमा पुग्दा 1 किलोमिटर तल फेरि उक्त मृतकको विभिन्न शरीरको भागहरू भेटिएको छ लासको प्रकृति भने लिङ्ग फुरी कुहिएको र टाउको भनि चोट पटक र घाँटी अलग र जिउ अलग अवस्थामा जङ्गलका विभिन्न ठाउँमा भेटिएको छ पछिल्लो समय प्रहरीको कडा सुरक्षाको बावजुद पनि हत्याको ग्राफ क्वात्तै उकालो लागेको छ काली लाग्दो घटना दिनदिनै घटिरहेका छन् यस्ता घटनाले आजका सर्वसाधारणहरू त्रसितपूर्ण जीवन यापन गर्न बाध्य भएका छन् आखिर उक्त युवा को हुन् त आखिर यसरी निर्मल हत्या गर्नुको पछाडि के थियो त तपाईँ आफ्नो प्रतिक्रिया राख्न कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हामीलाई फलो गरिरहनुहोला ताकि हामी यो केसको अन्तिमसम्म पुग्नेछौँ यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु कोही पनि छैन यसमा तपाईँ हामी जस्तो मान्छे होइन के यहाँ चाहिँ नाता रिलेसन खुन ब्लडको नाता भएकै मान्छे हो हेर्नुहोस् कि त धन सम्पत्तिको लालचमा कि त एउटा तरुणीको लालचमा हो होइन हो र अर्को पैसा होइन यो तरुणी तरुणीको पनि लालचमा होइन यो धन सम्पत्तिकै लालचमा हो कुनै ऋषिको कारणले हो होइन यो कुनै व्यापार लिङ्गको कारणले गर्दा हो होइन या त उहाँको 2-5 लाख रुपियाँ उसले चलाएको थियो उहाँले माग्नुभयो उसले तिर्न सकेन लु यार यता बसौँ जाउँ यार आज चाहिँ बाहिर गएर कतै इन्जोय गरौँ केही खाउँ भन्ने योजना प्लान बनाएर चाहिँ कुनै एउटा उसमा लगेर चाहिँ हत्या गरिसकेपछि र यो बकाइदा जेब्रा झोलामा प्लास्टिकमा ल्याएको छ भनेपछि यो मान्छेले चाहिँ अग्रिम योजना प्लान बनाएर प्लास्टिक जेब्रा झोलासहित किनेर राखेर चाहिँ यो मान्छेलाई चाहिँ कोठाभित्र बोलाएर ल्याएर चाहिँ जुत्ता खोलेर चाहिँ जाडोको बेला छ मच्चासहित कोठाभित्र छिरेको छ काटकुट पारेर चाहिँ तिनीहरू मारेर चाहिँ पेटतिर पनि नाइफ छुरी हानेका निलचोट खर्तहरू छन् खुट्टा काटिएको छ मुन्टो काटिएको छ भनेपछि ती चाहिँ सर्वस्व तरिकाले चाहिँ हत्या गरेर चाहिँ एउटा बकाइदासँगले गाडीको डिक्कीमा केहीमा हालेर ल्याएर चाहिँ यो फालिएको पार्ट चाहिँ अब होइन उहाँको टाउको अलगै छ खुट्टा अलगै छ जिन्दर भनौँ न हजुर त्यतिको अन्तरालमा छ यो अब होइन यसमा तपाईँको 2-5 जनाको टिम चाहिँ एउटा गाडी स्कर्पी कार एउटा केहीमा आएर चाहिँ एउटा चाहिँ यतै झारिदिउँ भन्ने आउँदा आउँदै झार्दै यता नझारेको भए हुन्थ्यो यार भन्ने भन्दै फेरि अलिकति मासतिर आएर फेरि अर्को झारिदिएर चाहिँ हिँडेको अवस्था छ क्या यो चाहिँ
जस यो घटनाको प्रकृतिले त्यो बुझाउँछ हैन प्रकृतिले त स्पष्ट देखाइराखेको छ नि अब यो घटना त्यो स्यालले तान्दै जेब्रा झोला लगाएको जस यो हत्या नै भएको हो दर्शकबिन हामीले उहाँको लासको चाहिँ जुन कपडाहरु भेटिएको छ त्यो कपडाहरु हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौ कतै तपाईको मान्छे हराएको छ भने त्यो कपडाले पनि तपाईलाई चिन्नको लागि मद्दत गर्छ नभए धरानको इलाका प्रहरी कार्यालयमा गएर तपाईले आफ्नो मान्छे हराएको छ भने त्यो लासलाई हेर्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ र हामीले पनि खबर गर्न सक्नुहुन्छ हामी पनि तपाईलाई चाहिँ धरान इलाका कानी रहो के हो कसो भन्ने विषयमा हामी पनि सहयोग गर्न तयार छौ र तपाईले आफ्नो मान्छेको लास तपाईहरुलाई मिडियाका साथीहरुले स्क्रिनमा मिडियाको फोन नम्बर राखिदिनु हुन्छ त्यही नम्बरबाट कन्ट्याक्ट गर्नु होला पीडितहरुले चाहिँ त्यो फोटो र लासको प्रकृति र त्यो कपडाहरुलाई चाहिँ चिन्ने कोसिस गर्नु होला त्यति चिनिसकेपछि तपाईले जो कोहीलाई पनि कन्ट्याक्ट सम्पर्क गर्न हुनुहुन्छ हुनेछ जस यो किसिमको घटना घट्दा चाहिँ सरकारले पनि एकदमै गम्भीर रूपमा चाहिँ ध्यान आकर्षण गरोस् भन्न चाहनुहुन्छ तपाई सरकारले ध्यान आकर्षण गरोस् भन्न चाहन्छु गर्दै गर्दैन कहाँ गरेको छन् र हिजो एमसीसी विरोधमा चाहिँ म काठमाडौँमा थिए हिजो अहिले 24 घण्टा भकै छैन हिजो म 2-3 बजी पनि त्यही नै थिए हेर्नुस् भनेपछि हिजो पनि त्यहाँ चाहिँ असल ग्यास फालेर पानीका फोरा हालेर ढाड करङ बाजेर मान्छे पक्रेर पनि प्रहरी प्रशासनले म पनि त्यहाँ रोक्नको लागि गएको थिए आवाज बुलन्द गर्नलाई लास्ट इयर पनि म गएको थिए अहिले पनि मेरा गाडीमा ब्यानरहरु छ हामी राष्ट्रसेवक देशको चाहिँ एउटा सच्चा नागरिकहरु हो हामीले चाहिँ आफ्नो देशको लागि चाहिँ कुनै देशको गुलामी बन्नु हुँदैन भन्ने हाम्रो चाहना इच्छा र धारणा हामी सबै नेपाली नागरिकहरुको हो त्यसले गर्दाखेरि यी झोले सरकारहरुलाई काम छैन आउँदो स्थानीय चुनाव नजिकै आउँदैछ वैशाख 30 गते चुनाव हुँदैछ यस्ता चुनावमा चाहिँ व्यक्ति राम्रो हेरेर तब हामीले नचिनिएको मान्छे होस् तर गाउँको एउटा असल भद्र र भलाज्ञी मान्छे होस् जसले दुखी गरिब र पीडितको लागि लड्छ जसले समाजमा केही काम राम्रो गर्दै आएको छ भने त्यस्ता मान्छेलाई लगेर सरलक्क जिकार त्यो ठाउँमा पुर्याउनु पर्छ सांसदमा होस् मन्त्रीमा होस् वार्डमा होस् त्यो भए पनि अलिकति हत्या हिंसा कम हुनेछ र राम्रो शान्ति सुरक्षा अलिकति हुन्थ्यो कि धेरै हुन्छ त्यो हुनेबित्तिकै जस तपाईले एकदमै राम्रो कुरा गर्नुभयो हैन यो ठाउँमा दर्शकबिन अहिले परखरै यहाँबाट चाहिँ लास लिएर गएको छ र हामी चाहिँ यो घटना स्थलमै छौ अहिले सम्म हामी यहाँ देखि गएका छैनौ यहाँ निर अब कसको लास हो के हो अझै सम्म लास यहाँ बनाएर अहिले त्यो डेड बॉडी लगे पनि बनाएर यहाँ बस्न सकेको छैन हजुरहरुले चिन्नु हुन्न हामीहरु बोल्दा खेरि भनेर मात्र मास्क खोलिएको हो हैन त्यसले गर्दा मात्र तर यहाँ उभिन सक्ने बसि सक्ने ठाउँ छैन हेर्नुस् अझै पनि केही केही उहाँका सामानहरु भेटिएका छैनन् जस्तै मोचामा मात्र हुनुहुन्छ जुत्ता कता फालिएको होला हैन घडी चस्मा छैन सायद घडी चस्मा पनि कता फालिएको होला मोबाइल सेट छैन मोबाइल पनि कता फालिएको होला यही ठाउँतिर कता कता फालेको छ भनेपछि यो चाहिँ योजनाबद्ध तरिकाले चाहिँ घरमा कोठामा बोलाएर खुवाउने लन्च डिनर केही भनेर चाहिँ बानाबाजी पारेर ल्याएर चाहिँ सशक्त तरिकाले चाहिँ हत्या गरेर चाहिँ एकदम उहाँलाई चाहिँ जेब्रा झोला प्लास्टिक र्यापिङ बिपिङ सम्पूर्ण कुरा गरेर र 2-5 जनाको टिमले नै मिलेर चाहिँ यो ल्याएर हुइट ड्राइभरको साथमा गाडीमा हालेर ल्याएर चाहिँ यो डेड बॉडी फालिएको छ यस यो घटनाको यो घटनाले हामी के बुझ्न सक्छौ भने नेपालमा शान्ति सुरक्षाको कमी भएको हो होइन 100% नेपालमा शान्ति सुरक्षाको कमी त उहिले देखि भकै छ नि तपाईको निर्मला हत्याकाण्ड हेर्नुस् त्यो तपाईको चाहिँ कमल आचार्य हत्याकाण्ड हेर्नुस् हैन हत्याकाण्ड हो नि त त्यो बिस्कार मर्नु भनेको त मरेको हैन नि त मार्न बाध्य बनाइएको हो त्यहाँ कहाँ खोज्यो त स्थानीय सरकार कानून प्रशासन कहाँ गयो केराबारीमा म त तपाईको त्यहाँ दिनरात लागिरहेको छु अहिले पनि खोजिरहेको छु खोज अनुसन्धान जारी नै छ मोरङको केराबारीमा पनि त लास 12 दिन पछाडी भेटियो जंगलको बीचमा त्यहाँ पनि पुलिस प्रशासनको एकदम चाहिँ उ चाहिँ एकदम फितलो भइरहेको छ खेमसरा केही कुरा हजुरले बोल्दिनु पर्यो भन्दै हुनुहुन्थ्यो म विगत 5 दिनदेखि काठमाडौँतिरै थिएँ अब म आउँछु अनि उ गरौँला हजुर भनिरहेको थिएँ मैले ठिक छ अब त्यसको लागि पनि म आज दिउँसो अलिक भ्याउँदिनु होला भोलि चाहिँ त्यहाँ निक्लिनु पर्यो भन्दैछु कमला आचार्यको चाहिँ जस्तै अब यो के चेक अरे त्यो डिएनए डिएनए चेक भिसेरा रिपोर्ट भिसेरा रिपोर्ट भिसेरा त्यो त अहिलेसम्म आएको त के जनता त को हेरेको हेरेको होइन त्यसको लागि पनि त्यहाँ एक ताली गएर बसेर डिएसपी इन्स्पेक्टरहरूसँग बस गर्नै बाँकी छ र ती जो टिचर थिए उहाँसँग पनि अरू एक ताली चाहिँ हामीहरूले चाहिँ राम्रोसँगले चाहिँ डिटेल्स बुझेर सोधेर अझै पनि त्यो कुराको चाहिँ सत्य तथ्य निकाल्नै पर्छ त्यो पनि दोषी एकदम नजिकै छ टाढा छैन यहाँ चाहिँ के छ भने पैसाको चलखेलमा चाहिँ गरिबका ज्यान चाहिँ दिन ढाडै चाहिँ किनबेच भइरहेको अवस्था छ त्यो मतियारले चाहिँ 10-20 लाख रुपियाँ फालिदिएर चाहिँ आफ्नो सेफ ल्यान्डिङ गरेको छ तर त्यो मतियार टाढा छैन मार्ने मतियार ती छ क्याम सर हजुर हुन त हामी एउटा सबैको चासो विषय हो कमला अत्यारको बारेमा देश देशको चासो विषय हो होइन
हेमसारले पत्ता लाउनु हुन्छ लाउनु भएन भन्नु भएको छ अब सबै दर्शक पब्लिकहरुले हेर्दिने हुने सबै मेरो एकदम नजिकको मित्रहरुले भन्दिनु भएको छ मलाई पनि दुःख लाग्छ त्यस्ता फटाकुलङ्गर त म त 24 घण्टा हैन 24 मिनेट भित्रमा चाहिँ पत्ता लाएर हजुर सामु देखाऊ फेस गराऊ भन्न चाहन्छु तर के गर्ने अब विभिन्न कानूनहरु छ हैन पाटाहरु छन् बाटाहरु छन् त्यहाँ चाहिँ ओझेलमा पार्दिने अरु पनि नागरिक व्यक्तिहरु भएको कारणले गर्दा तपाई हामी जस्ता चाहिँ एउटा मिडिया कर्मी र सामाजिक सोशल व्यक्तिले मात्रै पनि चाहेर सम्भव छैन भित्र भित्रै पैसाको चलखेल भएर बिग्रिरहेको अवस्था छ फुटाइएको अवस्था छ फुटेको अवस्था छ है अब यो अघि प्रहरीले निकालेको यो उयो हो यो कपडा यो फोरहरु हो हैन यो बोरा चाहिँ यहाँ चाहिँ त्यस्तो केही पनि देखिएन हैन अब जस उहाँको जुन त्यो कपडामा बाइकको चित्र थियो भनेपछि उहाँले बाइक चलाउनु हुन्थ्यो हुँदैन थियो अब त्यो त भोलि हैन उहाँले लाको कपडा ड्रेस अफ हुलियाहरु हेर्दाखेरि चाहिँ उहाँले त जुन वाटरप्रुफ एयरप्रुफ जुन ज्याकेट लाउनु भएको छ ट्र्याक सुटै छ तल माथिको हैन त्यो हेर्दा चाहिँ उहाँले चाहिँ बाइक ड्राइभ गर्नलाई लगाएको कपडा चाहिँ देखिएको छ भले उहाँको बाइक थियो भने पनि कुनै ठाउँमा पार्किङ स्ट्यान्ड लगाएर राखेको र उहाँलाई चाहिँ एकदम योजनाबद्ध तरिकाले चाहिँ घरमा ल्याएर कोठाभित्र हुलेर चाहिँ उहाँलाई चाहिँ मर्डर गरेर मारेर काटफट गरेर चाहिँ उहाँलाई जेब्रामा हालेर प्लास्टिकले ऱ्यापिङ गरेर फेरि अर्को जेब्रामा हालेर दुई दुईवटा जेब्रामा हालेर चाहिँ उहाँलाई चाहिँ तलतिर र मासतिर फालिएको अवस्था चाहिँ हो अब उहाँको बाइक छ छैन भन्ने कुरा चाहिँ उहाँको गोजीमा केही लाइसेन्सहरू केही रहेछ भने उहाँहरूले चाहिँ हामी त्यहाँ हेरेर हजुरहरूलाई जानकारी गराउँछौँ भन्नुभएको छ होइन अब उहाँहरूले अवश्य हामीहरूलाई जानकारी गराउने हुनुहुन्छ र हामीहरूले चाहिँ अब यी कुराहरू चाहिँ जनता माझमा नागरिकहरू हेर्ने जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ देश विदेश स्वदेश जहाँ हुन्छ हामीहरूले चाहिँ यो अपडेट गराउँदै जानेछौँ भन्न चाहन्छु मान्छे अब यो खोज्नु नै पर्यो पहिला पत्ता लागेको छैन डेड बडी मात्रै भेट्यो होइन हो हजुर हो हो होइन पत्ता त यो मान्छे कन्फर्म लाग्छ ढुक्क हुँदा हुन्छ किनभने कुनै छोरीचेलीलाई चाहिँ हत्या गरेको हो भने चाहिँ ती मतियारहरूलाई चाहिँ पैसाले सेटिङ हुन्छ र किनबेच भइहाल्छ यहाँ चाहिँ छिटो बित्छ अब यो चाहिँ केही पनि नबित्ने भएको कारणले गर्दा चाहिँ यो कहाँबाट भएको के हो त भन्ने कुरा चाहिँ तपाईँको चाहिँ पोस्टमार्टमले त्यो उसले चाहिँ भोलि देखाउँदै जाँदा अनुसन्धानले र यो पीडितका मान्छेहरू आइपुग्नुहुन्छ उहाँहरू चाहिँ यो मेरो छोरो हो श्रीमान हो भाइ हो भतिजो हो भान्जो हो मामा हो काका हो भन्दै उहाँहरू आइपुग्नुहुन्छ र आइपुगिसकेपछि चाहिँ त्यो दिन फल्लासँग हिँडेको थियो भन्नुहुन्छ र त्यो फल्लालाई पक्रिने बित्तिकै त्यो फल्लाबाट चाहिँ फल्लामा गएको हो भन्ने खुल्ने बित्तिकै यो फटा चाहिँ पत्तो लाग्छ यसलाई चाहिँ फाँसीको सजाय हुनु पर्यो छैन फाँसीको सजाय अब यो तपाईँ हामीले ल्याउने हो नि नेपालमा छैन भनेर तपाईँ हामी बस्दिने कसरी ल्याउने फर्सीलाई चाहिँ काँक्रो भनेर खाएर बस्ने कि काँक्रोलाई काँक्रो भन्ने फर्सीलाई फर्सी भन्ने त यस्ता यी मतियार फर्सीहरूलाई किन राख्ने कुर्सीमा हामीहरूले हामी छैनौँ क्वालिफाइड सेलेक्टेड गर्न सक्ने आठदम खुबी उही भएको मान्छेहरू अब कसरी गर्ने त यो क्यामेरा तेर्सारेर बुम बोकेर हिँड्ने र तपाईँ हेर्नु सक्नुहुन्न कुर्सीमा बसेर चलाउनेलाई तपाईँहरू त दिन रात त्यस्ता केस हेरेर हिँड्नु भएको मान्छे अब फाँसीको सजाय जाने भन्ने कुरो तपाईँ हामी आफै सक्छौँ सर फाँसीको सजाय नभनु कमसे कम हत्यारालाई चाहिँ हत्यारालाई फाँसी नै दिनुपर्छ नभनु होइन हत्यारालाई दिने फाँसी नै हो हेर्नु फाँसी नै हो होइन साउदी कतार दुबई ओमन बहरान कुवेत इजरायल इराकमा सबै फाँसी छ भने नेपालमा किन दिन सकिँदैन त्यहाँ मर्दैन नि त तिन चाहिँ इन्डियामा पनि छ होइन इन्डियामा पनि छ इन्डियामा पहिले थियो अहिले खोलिएको छ होइन पहिले थियो त्यहाँ पनि होइन अब त्यहाँ त्यस्तै ठुलै ऊ हुँदाखेरि अर्कै तरिकाले ऊ गरिन्छ तर फाँसीको सजाय दियो र ठाउँ ठाउँमा चाहिँ गरिब दुखीहरू कोही चाहिँ अब श्रीमान मरेकाहरू कोही डिभोर्स भएकाहरू कोही चाहिँ त्यहाँ काम गर्न चाहनेहरू कोही खुसीले बस्नुहुन्छ भनेदेखि यो हत्या हिंसा बलात्कार कम हुने थियो र एउटा रेड लाइट एरिया चाहिँ ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ कुनै पनि एउटा चाहिँ चितवनमा एउटा नारायणघाटमा एउटा लानमा एउटा चाहिँ काठमाडौँमा एउटा विराटनगरमा एउटा धरानमा एउटा चाहिँ बिर्तामोडमा एउटा दमकमा त्यसरी रेड लाइन एरिया चाहिँ राज्यले सरकारले लाइसेन्ससहित दिएर चाहिँ त्यहाँ सेलेक्टेड मान्छेलाई त्यहाँ राखिदिने र डक्टरी रिपोर्ट राज्यले गरिदिने हो भनेदेखि होइन यति साह्रो हत्या हिंसा र बलात्कार हुँदैन त्यो छोरीचेली दिन ढाँडै मर्दैन त्यही सो इच्छा हुने त्यहाँ बस्थे तपाईँ हामी नै जानुपर्छ भन्ने छैन इच्छा हुने जान्थे कमसेकम छोरीचेली बलात्कार दिन ढाँडै हुँदैन थियो यसरी काटिएर त मर्दैनथे एकदम एकदम राम्रो कुरा गर्नु सक्नु है अब दर्शकबिन अहिले हामीसँग जोडिनु भएको थियो खेम गौतम यहाँनिर चाहिँ हामी घटनास्थलमै छौँ यहाँनिर चाहिँ एकजना व्यक्तिको टाउको अलग खुट्टा अलग अनि बडी अलग त्यो पनि टाउको र खुट्टा यहाँ बडी भएको ठाउँदेखि करिब 700 मिटर तल भेटिएको छ भने 700 मिटर माथि चाहिँ बडी यहाँनिर भेटिएको छ र कुकुरले पनि त्यहीँसम्म लगेको थियो अघि हामीले त्यो ठाउँसम्म पनि पुगेर देखायौँ दर्शकबिन तपाईँलाई लागेको जिज्ञासा तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नु